Aja peni, yo, saja deh ko din, arko episode, leher aja ko match mai kuchu, aja love jam philosophy ko, episode ma duka ke ho, bhanne, hami charcha gardaichhau, hijo, dukharan puja ko din, ei duka ko sal ma हामीले चर्चा गरेका थियौं सर प्रिय आमा बहिनीहरु हजुर जहाँ गई हुनुहुन्छ सेफ हुनुहुन्छ भने मुक्कन म आशा गर्छु सारा प्राणी जगतको कल्याण र हामी सबैको कल्याण मंगलको कामना गर्दै मेरो अन्तस्करण हृदयबाट प्रेम चढाउँछु स्वीकार गर्नु जय प्रेम हिजो दुखरण पूजाको दिन सारा पशु पंछी प्राणी जग को कल्याण र मंगल को लागि पूजा भगवान सँग बिन्ती चढाएका छौ र हिजो पहिलो दिन पनि हो नयाँ वर्षको म बेलेटेड ह्याप्पी न्यू इयर हजुर सबैलाई भन्न पनि भित्र हृदयबाट म त्यो चढाउन चाहन्छु विशेष हामी अबको एपिसोडतिर जाउँ हाम्रो एनिमल प्रतिको हाम्रो दृष्टिकोण एनिमल लाई अर्थात सानो मान्छेलाई कसरी ट्रिट गर्नुपर्छ व्यवहार गर्नुपर्छ उहाँहरू कसरी हामी मान्छेहरू भन्दा माथि छन् र भगवानको सबैभन्दा नजिक उहाँहरू कसरी छन् मान्छे भन्दा यी कुराहरू हामीले चर्चा गरिसकेका छौँ अझ बाँकी एपिसोडहरू एनिमल्सको विषयमा छ उहाँहरूको विषयमा हामी आउने एपिसोडमा पनि चर्चा गर्नेछौँ तर आज पनि दुःखको विषयमा नै म चर्चा गर्छु किनभने हिजो जुन मैले हजुरलाई सन्देश दिएँ त्यो जुमको माध्यमद्वारा र फेसबुकको माध्यमद्वारा त्यति राम्रो क्लियरिटी साथमा सुन्न सक्नु भएन ड्यु टु द नेटवर्क प्रब्लम्स एन्ड अदर थिङ त्यसले गर्दा आज भने म दुःखको विषयमा नै चर्चा गर्छु र केही एनिमल्सको सवालमा पनि आउँछ नै तर आज पनि फेरि पनि वान सेकेन्ड एनिमल्सको विषयमा अर्को एपिसोडहरूमा अझ हामी कन्टिन्युटी गर्नेछौँ यति यो कोटेसनबाट सुरु गरौँ धर्म भनेको बचाउनु हो मार्नु होइन धर्म भनेको हँसाउनु हो रुवाउनु होइन धर्म भनेको बचाउनु हो मार्नु होइन अर्थात् कुनै पनि एनिमल्सलाई मार्नु धर्म होइन तर बचाउनु चाहिँ धर्म हो मार्नु चाहिँ पाप हो यसर्थ धर्म बचाउनु हो मार्नु होइन धर्म हँसाउनु हो रुवाउनु होइन धर्म भनेको खुसी दिनु हो तर रोदनमा रुवाउनु होइन यसर्थ कसैलाई पनि मान्छेलाई किन नहोस् जानी जानी मान्छेलाई किन नहोस् या पशु पक्षी प्राणीलाई किन नहोस् उहाँहरूको आँखाबाट आँसु चुहाउनु भनेको त धर्म हो धर्मको बाटो होइन र हामी प्राणीहरूलाई जसरी मार्छौँ मार्नु एकातिर धर्म होइन र मार्दा उहाँको आफ्नो परिवार छ आमा छ बच्चा छ उहाँहरूलाई आँसु सहरी बनाउँछौँ
कतिबेर एनिमल जलाई राखेर दूध दिन्छ दिन्छ त्यसपछि वृद्धा भएपछि दूध दिन छोडेपछि बेसी पठाउँछौ आखाबाट आँसु झरीको हुन्छ त्यस्तै अक्षहरूलाई हामी जोत्छौँ जोत्छौँ अनि जब वृद्धा हुन्छ जब आफ्नो घरमा बसेर आराम गर्नुपर्ने हो है तर उहाँलाई बेचिदिन्छौँ आँखाभरि गह भए आँसु हुन्छ हामीले सुँगुरलाई पाठाहरूलाई पाल्छौँ पाल्छौँ माया दिन्छौँ उहाँहरूको आँखामा त त्यो प्रेम हो मेरो मालिकले प्रेम दिन्छ प्रेम गर्छ यसो त मालिकसँग नजिक हुन्छ उहाँहरू पपीहरू है तर उहाँहरूलाई पछि हामीले आफैले मारेर खान्छौँ मारेर अर्थात् बेच्छौँ सो आफ्नो मालिकले उहाँहरूको लागि उहाँहरूको आँखामा त त्यो ट्रस्ट थियो एउटा विश्वास थियो एउटा प्रेम थियो तर उहाँहरूलाई के थाहा हामीले पाल्दैछौँ माया गर्दैछौँ पछि काटेर खानको लागि भनेर पपीहरूलाई पनि मारेर खान्छ चाइनातिर कोरियातिर सो प्रिय आमा बहिनीहरू एनिमल्सको विषयमा यति नै मैले अहिलेलाई पनि अब हामी सोझै सब्जेक्टमा जाउँ सो पहिलो श्लोक छ दुःखको आज यो दुःखको स्वरमा अलिक बुझ्न गाह्रो हुन्छ मेरा प्रिय आमा बहिनीहरूलाई तर गहिराईसँगले बुझ्ने प्रयास गर्नुहोस् ल पहिलो श्लोक दुःखको भवसागर हो संसार दुःखै दुःख व्याप्त छ शरीरको दुःख मनको दुःख अनि चेतनाको दुःख छ शरीरको दुःख हो रोग भोक अनि जन्म र वृद्धा पनि मनको दुःख हो अनेको शोक छन मनको कथा जति दुःखको भवसागर हो संसार दुःखै दुःख व्याप्त छ यो संसार दुःखको भवसागर हो यहाँ दुःखै दुःख व्याप्त छ सबैसँग दुःख छ मसँग दुःख छ हजुरसँग दुःख छ दुःखै दुःख व्याप्त छ शरीरको दुःख मनको दुःख अनि चेतनाको दुःख छ तिन खालको दुःख छ एउटा शरीरको दुःख छ अर्को चाहिँ मनको दुःख छ अर्को चेतनाको दुःख छ शरीरको दुःख रोग भोक अनि जन्म र वृद्धा पनि शरीरको दुःख चाहिँ रोग लाग्नु आफूलाई भोक लाग्नु है त शरीरको दुःख हो र जन्मिनु पनि दुःख हो र वृद्धा हुनु पनि दुःख है यसरी दुःख हो सो शरीरको दुःख त्यति पर्छ भने मनको दुःख हो अनेक शोक छैन मनको कथा जति मनको जति पनि कथाहरू छन् गाथाहरू छन् मनसँग सम्बन्धित कुराहरू छन् लोभ पा लोभ स्वार्थ यी कुराहरू छन् अहङ्कार है शोक यी सबै मनका कुरासँग रिलेटेड छ यो मनको दुःखसँग छ शरीरको दुःख शरीरसँग सम्बन्धित मनको दुःख मनसँग सम्बन्धित अर्को चेतनाको दुःख चेतनासँग सम्बन्धित तिन खालको दुःख छन् सो दोस्रो भाग आफूले आफैलाई नचिन्नु दुःख हो दुःखको स्रोत यही नै आफूको कहाँबाट कता जाने ज्ञान भए दुःख रहन्न है आफू त केवल एक चेतना मात्रै दुई दिनको पाहुना झै शून्यताबाटै आएको एक छेसका फर्किने शून्यता भए आफूले आफैलाई नचिन्नु दुःख हो दुःखको स्रोत यही नै आफूले आफैलाई नचिन्नु चाहिँ सबैभन्दा दुःख हो र दुःखको स्रोत यही नै सो दुःखको स्रोत अर्थात् दुःखको कारण मेन दुःखको कारण चाहिँ आफूले आफैलाई नचिन्नु हो आफूको कहाँबाट कता जाने ज्ञान भए दुःख रहन्न है जब म को हुँ भनेर थाहा हुन्छ र कहाँबाट आएँ कहाँ जाँदैछु स्पेसली म को हुँ भनेर थाहा हुन्छ तब जति पनि यो दुःखहरू छन् दुःखको मेन सोर्स कारण छ त्यो हटेर जान्छ भनिएको छ यो श्लोकमा आफू त केवल एक चेतना मात्रै दुई दिनको पाहुना हो आफू एउटा चेतना हो र दुई दिनको केवल पाहुना मात्रै हो सो शून्यताबाट आएको एक छेसका फर्किने शून्यतामा हो शून्यताबाट आएको जहाँबाट आयौँ फर्किन्छौँ त्यहीँ वेयर एभर वी कम फ्रम वी शाल रिटर्न हामी जहाँबाट आयौँ त्यहीँ फर्किन्छौँ राइट सो हामी शून्यताबाट आएका हौँ शून्यतातिर फर्किन्छौँ र यो संसार चाहिँ दुई दिनको पाहुना जाए आफू त केवल एक चेतना मात्रै दुई दिनको पाहुना चाहिँ केवल दुई दिनको पाहुना जस्तै मात्र हो यौँ र हामी चेतना हौ म चेतना हौँ राइट फर इक्जाम्पल म चेतना हुँ म दुई दिनको पाहुना हुँ म शून्यताबाट आएको शून्यतामै फर्किन्छु भनेपछि म यदि चेतना हो र म फर्केर जाने हो भने र फर्केर जाँदा म के लिएर जान्छु त भन्दाखेरि अहङ्कारमा लिएर जाँदिनँ सम्मान लिएर जाँदिनँ यो संसारमा नोबेल प्राइज नै किन्न होस् जितेको हुन सक्छु त्यो लिएर म जाँदिनँ यो संसारमा अनि यो संसारबाट म के लिएर जाँदिनँ लोभ जति गरेर म यो धन सम्पत्तिहरू कमाउँछु
त्यो कुराहरुमा लिएर जादिन बंगलाहरु लिएर जादिन जस्तो स्वार्थसँग सम्बन्धित हरेक कुराहरु जो छ स्वार्थले कमाएका चीजहरु जस्तै स्वार्थले कमाएको बंगलाहरु है अनि स्वार्थ भन्ने कुरा भन्नेबित्तिकै स्वार्थ नराम्रो कुरा हो जस्तै स्वार्थ भएपछि भ्रष्टाचार हुन्छ स्वार्थ भएपछि अरुलाई लुटिन्छ अरुलाई छलिन्छ अरुलाई ढाकिन्छ हैन किनभने अरुलाई लुटिएपछि त ढाक्नु पर्यो नि त त्यो लुटेको हैन भन्नु पर्यो नि है नत्र कानून लाग्छ स्वार्थ सँग सम्बन्धित कुराहरु जति पनि कुराहरु छ यो कुराहरु किन आवश्यक छ म त चेतना त हो नि म त फर्केर जाने हो र यो संसारबाट मैले यो चीजहरु त लिएर जादिन केवल पाप र धर्म मात्र लिएर जाने हो यो कुरा थाहा हुनेबित्तिकै भित्रबाट रियलाइज हुनेबित्तिकै मसँग स्वार्थ ट्रप हुन्छ स्वार्थ व्यर्थ छ भन्ने हुन्छ र स्वार्थ व्यर्थ हुनेबित्तिकै जम्मै स्वार्थसँग सम्बन्धित कुराहरु सबै ड्रप भएर जान्छ प्रिय आमा बहिनीहरु हामी मान्छेहरूसँग जतिले पनि हामीलाई हाम्रो चित्त बुझ्दैन हेर्नुस् है एउटा कथा छ एक दिन एकजना मान्छे हिँडिरहेको छ अनि एउटा सानो माछा भेटाउँछ सानो पानीमा अनि माछा लिएर आउँछ घरमा अनि माछा लिएर आएर बटुकोमा राख्छ भोलिपल्ट त त्यो बटुकोमा नट्ने भयो अनि त्यो माछा कुवामा राख्छ कुवामा पनि नट्ने भयो पर्सिपल्ट अनि कुवाबाट पोखरीमा राख्छ ठुलो पोखरीमा त्यहाँ पनि नट्ने भयो पोखरीबाट अनि कता लान्छ पोखरीबाट नदीमा राख्छ नदीमा पनि नट्ने भयो ठुलो भयो अनि नदीबाट कहाँ लान्छ समुद्रमा फाल्छ र समुद्रबाट पनि नट्ने भयो अब कहाँ लाने त्यो मान्छेले कहाँ लाने अनि त्यसपछि प्रार्थना गर्छ हे भगवान् यो के हो यस्तो एकै दिनमा यत्रो ठुलो ठुलो यो माछा अब समुद्रमा अड्दैन समुद्रै पुरा भरियो अब कहाँ लानु यो माछा भनेर प्रश्न गर्छ अनि भगवान्ले भन्छ हेर मनुष्य त्यो माछा वास्तवमा माछा होइन तर त्यो माछा चाहिँ तिम्रो इच्छा हो तिम्रो चाहना हो स्वार्थ हो इच्छा त्यो चाहिँ कहिले डिजायर चाहिँ डिजायर चाहिँ घट्दैन बरु बढेको बढेकै गर्छ कहिले डिजायर चाहिँ शेष हुँदैन तर त पहिला सानो पानीमा बटुकोमा कुवामा पोखरीमा नदीमा समुद्रमा त्यहाँ पनि अटेन अब त्योमा भनेको मतलब अनलिमिटेड छ क्या हाम्रो इच्छा नि हाम्रो डिजायर छ नि मान्छेको स्वार्थ यो जब अनलिमिटेड हुन्छ पहिला हामी गाउँघरमा थियौँ होइन गाउँघरमा हुँदा पनि ठिकै थियो त पछि गएर आमा बाबा ब्रिटिस आर्मी भयो होला सायद त्यहाँदेखि त घर भयो धरानमा घर भयो झापामा घर भयो मैले झापामा छु काठमाडौँमा घर भयो है राम्रो राम्रो ठाउँ तर त्यसरी नै पुगेन अब विदेशमा घर हुनुपर्ने अरे बङ्गला हुनुपर्ने अरे आखिर मान्छेलाई के चाहिन्छ खानु लाउनु होइन र एक छाक खानु लाउनु भयो हुँदैन थियो अफ्रिकाको चिल्ड्रनहरू फुको भात पाइरहेको छैन तरकारी पनि छैन बिचरा हामी चाहिँ छेल्ली बेली यो तरकारी यो मासु मिठो अरे यो पनिर मिठो अरे अफ्रिकनको बच्चाहरू फुको भात पाइरहेका छैन बिचराहरूले सो यु नो तर पनि मान्छेको नि पहिला सामान्य थियो ठिकै थियो झुप्पडी थियो ठिकै थियो त टिनको घर भए हुन्थ्यो टिनको घर भए कस्तो राम्रो हुन्थ्यो यो झुप्पडीको लागि खर काट्नु त परेन जस्तो पछि गएर खर पछि गएर टिनको घर भयो त्यसले पुगेन त्यहाँदेखि त सिमेन्टेड भयो त्यसले पनि पुगेन तालै त मान्छेको इच्छा कहिले घट्दैन यही इच्छाको कारणले गर्दा यही डिजायरको कारणले गर्दा हामीले दुःख पाउने नि त धेरै त नि यहाँ दुःख यहाँ है पीडा सो यो कुरा हुँदैन यदि हामीले आफैले आफैलाई बुझ्यौँ भने किनभने म त चेतना त हो आखिर लिएर जाने चिज त केही पनि छैन म पाँच दिनसम्म एक साथ खाने हो एक साग खाने हो राइट दुई साग खाने हो दिनमा दुई साग खाने हो बाँचेसम्म अलिअलि खाने हामी एक साग पनि खान सकिन्छ एक साग खाएर पनि बाँचिन्छ म आफै तपाईँ कालमा जङ्गलमा हुँदाखेरि त एक साग न दुई साग फलफुलहरू अलिअलि भेटायो भने खायो है एउटा इस्कुस मैले बोकेर कति दिनसम्म इस्कुस एउटा मैले लिन्थेँ म आफै पनि मान्छे हुँ है सो मलाई पनि भोक लाग्थ्यो तर एउटा इस्कुस मेरो लागि चार पाँच दिनको खाना हुन्थ्यो यु वाज ओके यु वाज अलराइट त्यही कारण सायद त्यो बच्चापनमा एक खालको सो एनिवे त्यो कथा लामो छ आफ्नो आफ्नो त्यो कथाको स्टेप छ बच्चापन कहाँ के भयो कसो भयो त्यो कुनै दिन हामी जीवनीहरू बाहिरौँला तर अहिलेलाई चाहिँ यति म भन्छु मान्छेको इच्छा घट्दैन त्यसले गर्दा यो अनलिमिटेड डिजायरको कारणले गर्दा हामीलाई दुःख पाएको हो नि त है अनलिमिटेड अनि त्यही अनलिमिटेड डिजायर भएकाले त लट्री खेल्छ मान्छेले क्यासिनो खेल्छ है यसरी जुवाहरू खेल्छ म अलिक जित्छु कि भनेर अनि पछि गएर जित्दैन जान हार्छ अनि सिद्ध त्यस्तो हुन्छ नि अनि बिजनेसहरूमा अनलाइन बिजनेसहरू थुप्रो अहिले आएको छ अनि अनलाइन बिजनेसहरू प्रायः सबै झुकाउनेहरू हुन्छ नि त्यो ज्यादा ज्यादा फाइदा देखाउने नि त्यो ज्यादा फाइदा ज्यादा फाइदा देखाउनु नै त्यो झुकाउनु हो किनभने त्यति ज्यादा फाइदा कसरी हुनसक्छ त वन ह्यापन द होइन त्यति धेरै फाइदा कसरी हुनसक्छ कसै न कसैलाई त घाटा हुन्छ एक दिन संसार 7 बिलियन मान्छेमै त्यो अनलाइन बिजनेस पुगिसक्यो भने त
त्यदि कि त सुरु सुरुको त राम्रो पछिपछिको त सबै नराम्रो एकछिनलाई क्याल्कुलेट गर्दा पनि तर त्यति फाइदामा जाने कुनै पनि चीज हुँदैन यो संसारमा त्यो लोभ लालच देखाउँछ नि मान्छेले त्यो हो न हो हुन्छ अनि फस्छ पैसा कति लगाइन्छ त्यदि फस्छ राइट त्यस्तो छ नि त्यगा त कति यो हर्बो बिजनेस अरे के बिजनेस अरे अनि सुरु देखि नै मैले यो वार्निंग गर्थे यस्तो कुराहरुमा हामी लाग्नु हुँदैन है र धेरै कुरामा आशा पनि गर्नु हुँदैन धेरै एस्पेक्ट त्यति नकमाएको धन नि आफूले नकमाएको आफूले आफ्नो परिश्रम आफ्नो रगतले नसाटेको धनको अर्थ हुँदैन जति जितिन्छ नि फेरि खेल्न मन लाग्छ लट्री जिते भने पनि त लट्री आज जति जितेको छ डबल खेल्न मन लाग्छ अझ ज्यादा एउटा हाल्दा सो मैले भन्न खोजेको हाम्रो डिजायर अनलिमिटेड छ राइट त्यो कुरा चाहिँ म चेतना हो भनेर थाहा हुने बित्तिकै म त संसारबाट विदा हुन्छ भनेर थाहा हुने बित्तिकै त यो सबै कुरा ड्रप हुन्छ नि त तर चेतना हुँ भनेर मैले त भनिराखेको छु तर पनि हामीलाई थाहा छैन त गुरु हजुर यो अझ पनि लो किन आइरहेको छ किन भन्नाले चेतना भनेर थाहा छ तर भित्रबाट रियलाइज गरेको छैन नि भित्रबाट रियलाइज गरेको छैन डुरियन फ्रुट किङ अफ द फ्रुट्स भन्छ यो संसारमा सबैभन्दा राजा हो फ्रुट सबैभन्दा मिठो फ्रुट तर डुरियन फ्रुट खानु भएको छैन भने त थाहा हुँदैन नि त्यस्तै प्रकारले प्रियामा बहिनीहरू चेतना त हामी म चेतना हौँ म आत्मा पनि भन्छ तर आत्माभन्दा सूक्ष्म चेतना म भन्न रुचाउँछु आत्मा पनि शब्द युज गर्छौँ कोलोकियल शब्द तर आत्मा भन्ने शब्द भन्दा सूक्ष्म चेतनालाई धेरै चाहिँ टच गर्छ किनभने चेतना मन पछि चेतना चेतना थाहा छ म अवेर भइरहेको छु है अहिले हजुर हेरिरहनु भएको छ है गुरु हजुर बिचरा खोक्नु हुँदैछ भने हजुरले भनिरहनु भएको हुनसक्छ त्यो चेतना हजुर अवेर कसरी हुनुहुन्छ म खोक्दैछु र हजुर थाहा भएको छ त्यो अवेरनेस सो चेतना त छ नि हो त्यो चेतनाको अझ एक स्टेप गइरहे भए सूक्ष्म चेतना हो त्यही हो सो तर त आत्मा भन्नु र सूक्ष्म चेतना भन्नु अन्तर छ किन आत्मा के हो जस्तो लाग्ने सूक्ष्म चेतना चाहिँ त्यही रहेछ त्यो रहेछ फिल भइहाल्यो नि सो हामी सूक्ष्म चेतना हो भनेर रियलाइज गरेपछि त यी कुराहरू सबै ड्रप हुन्छ जब स्वार्थ सबैभन्दा स्वार्थ ड्रप हुनु नै धेरै धेरै चाहिँ ड्रप पीडा ड्रप हुँदै जान्छ है तर त डिजायर चाहिँ दुःखको कारण त हो तर डिजायर कम गर्छु डिजायर चाहिँ लेस गर्छु कहिल्यै सम्भव छैन डिजायर मान्छेको नि प्रवचन सुन्यो के सुन्यो होला डिजायर गर्नु हुँदैन रहेछ स्वार्थ गर्नु हुँदो रहेछ भनेर थाहा हुन्छ नि तर त्यो थ्योरी मात्र हुन्छ डिजायर कम गर्नुपर्ने रहेछ डिजायर दुःखको कारण रहेछ तर डिजायर ड्रप हुँदै हुँदैन जति नै जान्नुहोस् त पनि ड्रप हुँदैन रक्सी खाने मान्छेलाई नि रक्सी नराम्रो हो भन्दा भन्दै पनि रक्सी खान मन लाग्छ रक्सी प्राय छोड्दैन त्यस्तै डिजायर तर तब डिजायर ड्रप हुन्छ कतिखेर ड्रप हुन्छ किनभने भगवान बुद्धले पनि भन्नुभयो डिजायर चाहिँ दुःखको कारण राइट त्यसले त डिजायर नगर्नु चाहिँ दुःखको दुःख हटाउनु है अष्टाङ्ग मार्ग छ नि डिजायर चाहिँ गर्नु हुँदैन तर भगवान्ले यहाँ के भनिसिनु भएन भने डिजायर चाहिँ कसरी कम गर्नु डिजायर चाहिँ कसरी खत्तम गर्नु कसरी डिजायर खत्तम गर्नु त्यो त्यो मुटुको कुरा चाहिँ अझ प्राणको कुरा चाहिँ आएको छैन र त्यो प्राणको कुरा चाहिँ म चेतना चेतना भनेर बुझ्नु म सूक्ष्म चेतना गर्नु बुझ्नु डिजायर कम गर्नु किनभने म सूक्ष्म चेतना भनिसकेपछि केही पनि चाहिँदैन यो संसारबाट लगेर जाने अटोमेटिक डिजायर ड्रप भयो सो डिजायर ड्रप हुने डिजायर शेष पार्ने चाहिँ सबैभन्दा ठुलो मेन चाहिँ मुटु चाहिँ डिजायर शेष पार्नुको मुटु प्राण प्राण चाहिँ केमा छ म सूक्ष्म चेतना भनेर जान्नुमा रियलाइज गर्नुमा छ जब म सूक्ष्म चेतना भनेर चिन्छु तब यो कुराहरू सूक्ष्म चेतना म जहाँबाट आएँ त्यहाँ फर्किन्छु आखिर यो संसारमा त 10 रुपियाँ पैसा पनि लिएर जाँदैन है जान्छ सो आफूले आफूलाई नचिन्नु दुःख हो दुःखको स्रोत यही नै आफूको कहाँबाट कता जाने जाने ज्ञान भए दुःख रहन्न है आफू त केवल एक चेतना मात्रै दुई दिनको पाहुना चाहिँ शून्यताबाट आएको एक छेसका फर्किने शून्यता बुझिसिनु भयो है अब यसमा अलिकति प्याकेज ज्यादा गरेँ किनभने बुझिसिनुहोस् भनेर अब अलि हामी रनिङ गर्छौँ है त्यसो गर्छ दुःखको साँचो कारण यसर्थ हेर सरी दुःखको साँचो कारण यसर्थ हेर बाहिरी चिज होइन लोभ इच्छा स्वार्थ मनको भाव पनि दुःखको स्रोत होइन शरीरको दुःख शरीरमै मनको मनमै अज्ञानताको गहिराई जबसम्म आफूले आफैलाई देख्दैन दुःखको जड रहन्छन् दुःखको साँचो कारण यसर्थ हेर बाहिरी चिज होइन बाहिरी चिज जे पनि छ त्यो दुःखको कारण होइन लोभ इच्छा स्वार्थ मनको भाव पनि दुःखको स्रोत होइन जो लोभ इच्छाहरू छ नि लोभ स्वार्थहरू यो जति पनि छ नि यो मनको कारणले आउँछ र यो पनि दुःखको कारण चाहिँ होइन गहिराईमा चाहिँ है शरीरको दुःख शरीरमै मनको मनमै
अज्ञानताको गहिरा शरीरको जुन दुःख छ शरीरमै छ मनको मनमै छ तर आफूले आफूलाई नचिन्नु चाहिँ सबैभन्दा गहिरा छ भनेको अनि जबसम्म आफूले आफूलाई देख्दैन दुःखको जड रहन्छ रे जबसम्म आफूले आफूलाई चिन्दैन तबसम्म म डिजायर कम गर्छु डिजायर गर्दै गर्दिनँ स्वार्थ गर्दै गर्दिनँ भनेर भन्नु र नि स्वार्थ गर्दै गर्दिनँ भन्नु भन्नु चाहिँ नि हजुरको मुटु मैले देखेको छैन यो शब्द मुटु छँदै छैन भन्नु जस्तो हो कहिले पनि स्वार्थमा जिउ कम हुँदैन कहिले कम हुँदैन जति नै भाषण सुन्नुहोस् लाइफ टाइमसम्म चाहिँ सुन्नु हो सुनेको छौँ होला तर पनि घट्दैन त्यो त नि त जबसम्म म चेतना हो भने रियलाइज हुँदा गहिराईबाट रियलाइज भइसकेपछि त्यो टस हुन्छ कि जस्तै आगो आगो आगोले जब आफूलाई पोल्छ नि त्यही त थाहा हुन्छ आगोले कस्तो पोल्छ भनेर सानो बच्चालाई थाहा हुँदैन त्यसले त आगो टच गर्न खोज्छ नि बच्चाले जुन दिन पोल्छ त्यो दिनदेखि थाहा हुन्छ चेतना जस्तो आहा आगो सुन्नुहुँदैन जब चेतनालाई त्यो प्रकारले रियलाइज हुन्छ नि त्यसपछि यो सबै कुराहरू थाहा हुन्छ तर म चेतना सूक्ष्म चेतना भनेर मात्र चाहिँ फेरि जाँदैन चौथो भयो मन चाहिँ छैन दुश्मन यो संसारमा मनको प्रकृति बुझ्नु चिन्ता र स्वार्थको कारण मन नै हेर गहिराई सोचिलिनु मन नै धेर दुःखको स्रोत जान्नु मार्न नि सक्छ तर मनले केवल रुवाउँदैन मात्रै लौ हँसाउँछ पनि हेर सो धेरैले अहिलेसम्म हामीले सुन्दै गरेको भन्दै गरेको कुरा चाहिँ नि मन सो मन चाहिँ दुःखको कारण हो मन नै हो दुःख होइन यो यो एक हिसाबमा हो एक हिसाबमा हो तर कहाँ मिस्टेक गरिराखेका थियौँ भने यहाँ भनेको छ मन चाहिँ दुश्मन यो संसारमा मन चाहिँ छैन दुश्मन यो संसारमा मनको प्रकृति बुझ्नु मन चाहिँ एकदमै दुश्मन हो मान्छेको राइट चिन्ता र स्वार्थको कारण मन नै हेर गहिराई सोचिलिनु चिन्ता स्वार्थ यी सबै मनकै कारण हो यसो त मन नै हो दुःखको कारण भन्नु स्वाभाविक हो तर मन नै धेर दुःखको स्रोत जान्नु मार्न नि सक्छ तर मार्न नि सक्छ तर शब्द चाहिँ मार्न नि सक्छ सुसाइड आत्महत्या किन आत्महत्या हुन्छ त मान्छेले किनभने मन आफूलाई पीडा हुन्छ ज्यादा है एकदमै मेरो चाहिँ जिन्दगी सबै बर्बाद भयो भनेर सोच्छौँ त्यो मन नै हो त्यो कारणले गर्दा आत्महत्या पनि हुनसक्छ मार्न पनि सक्छ मन त्यस्तो खतरा चिज हो तर भनेको छ नि यसो त दुःखको साँचो स्रोत मन होइन शरीर मन नै धेरै दुःखको स्रोत जान्नु मार्न नि सक्छ तर मनले केवल रुवाउँदैन मात्रै लौ हँसाउँछ पनि हेर मनले केवल रुवाउँदैन मात्रै तर हँसाउँछ पनि हेर भनेपछि दुःखको कारण भयो त मन खुसीको कारण पनि त मन भयो नि त राइट तर त मनले केवल मान्छेलाई पीडा मात्र दिँदैन खुसी पनि दिन्छ नि मन नै हो खुसी होइन र सो हजुर दुईजना हामी दुईजना छौँ दुईजना दुईवटा एप्पल कसैले दियो भने हजुरलाई अलिक ज्यादा खाने बानी छ फर इक्जाम्पल भने हजुर एउटा एप्पल पाउनु यो के खानु मलाई दाल भात भए त दाल भात भए मात्र खुसी हुन्छ म एप्पल एउटा एप्पल ठिक छु म त खुसी छु आहा एप्पल पाएँ है मनमै हो नि मान्छेको राइट मन होइन र कसैलाई दुईजना मान्छे परीक्षामा फेल भयो अनि परीक्षामा फेल भयो बराबर डी डी मार्क उहाँहरूले ल्याए बराबर फेल भयो है फाइभ मार्क्स कम भएर फेल भयो तर दुईजनाले त्यो स्ट्रेस लिने तरिका धेरै डिफ्रेन्ट हुन्छ कसैले त्यो फाइभ मार्क्सको कारणले गर्दा पास भएको कारणले फेल भएको कारणले गर्दा फाइभ मार्क्सले त फेल भए अर्कोले भन्छ फाइभ मार्क्सले मात्र फेल भयो हे भगवान् फाइभ मार्क्स त आउन सक्दैन सुसाइड कारण पनि भन्न सक्छ मान्छेको मन डिफ्रेन्ट छ है त एउटा फाइभ मार्क्सले मात्र म फेल भएँ नि भनेर खुसी हुने पनि फेरि एकजना मान्छे छ अर्को चाहिँ फाइभ मार्क्सले गर्दा मात्र म फेल भएँ हे भगवान् दुःखी हुने पनि छ सिचुएसन त एउटै हो नि तर त्यो सिचुएसनलाई लिने तरिका डिफ्रेन्ट छ मान्छेको है कसैले खुसीको साथ लिन्छ कसैले दुःखको साथ लिन्छ है दुईजनालाई स्यामसङ फोन पायो है कसैले ल्याइदियो गिफ्ट मलाई त आइफोन भए मात्र हुन्थ्यो यो स्यामसङ त मलाई मन पर्दैन स्यामसङमा पनि यो होइन भन्ने हुन्छ तर अर्कोले स्यामसङ फोन पाए आहा स्यामसङ फोन पाए मोबाइल त एकै खालको तर एक खाल एकले लिने अर्को एक एउटा चाहिँ खुसी छ अर्को दुःखी छ त्यो दुइटै मन हो तर मन चाहिँ दुःखको कारण मात्र होइन खुसीको कारण पनि हो नि ओके तर त मन हो हाम्रो दुःखको कारण मन हो जम्मै स्वार्थ मन हो यो लोभ लालच गर्ने त्यो ठिकै हो तर मन नै हो फेरि खुसी दिने पनि एक खालको राम्रो सोचिदियो भने खुसी तर त मन चाहिँ खुसीको कारण पनि हो दुःखको कारण पनि हो तर त मन दुःखको स्रोत हुन सक्दैन दुःखको ओन्ली एन्ड ओन्ली कारण हुन सक्दैन मन तटस्थ छ एक हिसाबमा यहाँ यो सन्दर्भमा
Of course, there is a negative one. अर्को चाहिँ दुःखको कारण चाहिँ मन हो मनको कारणले त दुःख पाउँछ भन्ने जुन कुरा हो त्यो होइन वास्तवमा भित्रीय स्रोत चाहिँ आफूलाई नचिन्छ है दुःख चाहिँ मन होइन मन त बाहिरी भाव हो मन त खुशीको कारण पनि हो है मैले भने मन त खुशीको कारण पनि हो राइट कोही मान्छे आयो आफ्नो फ्यामिली आयो वाह हक गर्यो खुशी भयो मन नै त हो नि है अनि भोलि पर्सि मन त्यतिकै भेटेपछि अलि दिन भएपछि त्यहाँदेखि खुसी हराउँदै जान्छ पहिला सुरु सुरुमा फर इक्जाम्पल गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा विवाह नभइजेलसम्म एक खालको खुसी छ आहा वा खुसी छ है हामी कहिले छुट्दैनौँ लाइफमा बाचा पनि बान्छ उहाँहरूले है एकअर्काको कति खुन रगत पनि निकालेर हेरेर त हजुरको नाममा यहाँ भन्छ नि तर एक वर्षमा डिभोर्स पनि हुनसक्छ मन त्यही मनले म हजुरबिना बाँच्न सक्दिनँ भन्ने त्यही मन हो फेरि के भन्ने त्यही मन हो हजुरसँग बाँच्न सक्दिनँ हजुर भयो भने खुसी हुन्छु साँच्चै खुसी पनि छ वा है मेरो साथी यहाँ छ मेरो पार्टनर यहाँ छ म कति खुसी वा आहा तर फेरि त्यही पार्टनरसँग एक वर्षमा दुःख तर त मन नै हो फेरि खुसी पनि मन नै दुःख पनि त्यसो भएको कारणले मन दुःखको स्रोत आफै हुन सक्दैन खुसीको स्रोत पनि खुसीको कारण पनि छ मन है सो यो एउटा क्लियर भइसक्यो अब छैजौँ वर्षमा जाउँ जब आफूले आफैलाई देखिन्छ लालच सब हट्नेछ आफूले आफैलाई देखिन्छ देखिन्छ भन्ने शब्द युज गरेको छु मैले जब आफूले आफैलाई देखिन्छ लालच सब हट्नेछ लालच आफूले आफैलाई देखिन्छ चिनिन्छ भनेर शब्द युज गरेको छैन देखिन्छ देखिन्छ भनेको रियलाइज गर्नलाई त्यो शब्द मैले फोर्सफुल भाइबल युज गरेँ जब आफूले आफैलाई देखिन्छ लालच सब हट्नेछ मनको सारा शोक सन्तप्तहरू एक एक भई मिल्छ जब आफूले आफूलाई देखिन्छ लालच सब हट्नेछ मनको सारा शोक सन्तप्तहरू एक एक भई बिल्दछ शरीरको दुःख छ जो यो संसारमा त्यो त भई आउँदछ तर आफूले आफूलाई चिनेपछि घट्दै घट्दै जानेछ आफूले आफूलाई चिनेपछि यी दुःखहरू सबै घट्दै जान्छ शरीरको जुन दुःख छ रोग त आउँछै आउँछ आफूले आफूलाई चिनेपछि पनि आफूले आफूलाई देखेपछि पनि त्यो रोग त नआउने भन्ने कुरा होइन रोग आउँछ भोग आउँछ वृद्ध भइन्छ है तर वृद्ध भइन्छ त्यसमा त दुःखै भएन अहिले पो दुःख छ त नमरौँ जस्तो गरिन्छ तर आफू चेतना भएर थाहा पाएपछि त त्यो वृद्धापनको के मान्न है वृद्ध होस् युवा होस् अगर संसारबाट जाने नै एउटा प्रकृति हो र जानु त अझ राम्रो कुरा हो जब सूक्ष्म चिन्तनमा रियलाइज हुन्छ जोय अफ डेथ जोय अफ डेथ हाम्रो ध्यान छ नि है सेन्टर माइन्ड अवेरनेस अफ द कन्सियसनेस एन्ड जोय अफ डेथ डेथ आफैमा जोय आनन्द त्यहाँदेखि ट्राभल उतातिर आनन्द पनि छ भन्ने हुन्छ तर त वृद्ध हुनु यो पनि दुःखको कारण दुःख भएन जन्मिनु पनि दुःख भएन किन म जन्मे होला हे भगवान् भनेर हामी जुन दुखित हुन्छौँ आफूले आफूलाई चिनेपछि त्यो पनि ड्रप भइहाल्यो अब बाँकी रह्यो रोग र भोग भन्ने बाँकी रह्यो र रोग र भोगलाई पनि लिने तरिका डिफरेन्ट हुन्छ नि आफूले आफूलाई चिनेपछि
धेरै हातमा घट्दै जान्छ भनेको छ. मनको पनि घट्दै जान्छ, मनको त ड्रप हुँदैन हुने नै भयो, अघि नै हामीले भन्यो है. सो सातौँ नम्बर बसमा यो एकदम इम्पोर्टेन्ट छ. थ्याङ्क यू. सातौँ वर्षमा मेरो त इच्छा हुँदैन कहीँ कतै हुँदा सम्मानको एकदमै इम्पोर्टेन्ट वर्ष. सूक्ष्म चेतना पोहमा तैर मन बाहिर चेतना मेरो त इच्छा हुँदैन कहीँ कतै हुँदा सम्मानको पो सूक्ष्म चेतनाको हुँ म तैर मन बाहिर बाहिर चेतनाको. सूक्ष्म चेतना त हुन्छ पराई पराई सांसारिकबाट भएर, यसर्थ लोभ स्वार्थ आदि कुराको मन नै स्रोत हो. हेर मेरो त इच्छा हुँदैन कहीँ कतै हुँदा सम्मानको पो. हेर्नुहोस् एकदम इम्पोर्टेन्ट लाग्यो. मेरो इच्छा भन्छ नि मान्छेले है, त्यो मेरो इच्छा भन्ने शब्द रहन्छ किनभने मेरो इच्छा हुँदैन, म त सूक्ष्म चेतना हो नि त. सूक्ष्म चेतनासँग इच्छा डिजायर भन्ने कुरा हुँदैन. डिजायर र अब एउटा नेसेसिटी भन्ने कुरा छ. नेसेसिटी हुन्छ त्यो आवश्यकतासँग आउने चाहना, आवश्यकतासँग आइपर्ने जुन पनि छ नि त्यो हुन्छ. तर अरू बाहिर अनावश्यक कुराहरू जुन डिजायर छ त्यो डिजायर सूक्ष्म चेतनासँग हुँदैन. तर मेरो इच्छा यस्तो छ, मेरो इच्छा यस्तो छ, त्यो कुरा रङ छ. आफै क्याटेगोरीकै मेरो इच्छा हुँदैन, यो शरीरको इच्छा पनि हुँदैन, केवल मनको मात्र इच्छा हुन्छ. त्यही कारण मनको चाहिँ इच्छा हुन्छ, शरीरको पनि के इच्छा हुन्छ हुँदैन राइट. अफकोर्स आवश्यक त त्यो हुन्छ, इच्छा हुँदैन. जस्तै भोक लाग्यो त्यो इच्छा हो त, शरीरको इच्छा. भोक लागेको छ, खाना खानु इच्छा छ शरीरलाई भने त हुँदैन. त्यो शरीरको नेसेसिटी हो, शरीरको इच्छा होइन. शरीर आफैमा निर्जीव जस्तो छ. अफकोर्स सेल्सहरूले अर्ब सेल्सहरूले बनेको छ यो शरीर. त्यही कारण शरीर एक हिसाबमा निर्जीव जस्तो पनि हो, तर सजीव पनि हो, तर निर्जीव. सो निर्जीव चिजले एक हिसाबमा निर्जीव चिजले इच्छा कसरी गर्छ? त्यही कारण भोक लाग्यो, मलाई खानु मन लाग्यो है, मलाई खानु नेसेसरी भयो, खानु आवश्यक फिल भयो है. तर फिल भन्ने कुरा चाहिँ हुन्छ. आई फिल हङ्ग्री हो, त्यो शब्द मिल्छ. आई फिल हङ्ग्री, मलाई भोक लागिरहेको छ. तर मलाई भोक लागिरहेको मन छ, अर्थात् मलाई खाना खानु मन छ. यो कुराहरू क्याटेगोरी मिल्दैन शब्दहरू प्रयोग गर्नु. हामीले प्रयोग गरिरहेछौँ तर यी शब्दहरू प्रयोग गर्न छोड्यौँ भने बिस्तारै स्पिरिचुअल जुन लान्छ. कतिपय कुराहरू क्लियरिटीको लागि नि, कतिपय कुराहरू क्लियरिटीको लागि, कति कुराहरू चाहिँ कोलोकियल शब्दहरू छोड्दै पनि जानुपर्छ युजमा. सो मेरो इच्छा यस्तो छ, मलाई पनि इच्छा त छ नि आउनु यताउति. मेरो इच्छा होइन, त्यो त मेरो मनको इच्छा चाहिँ हुन्छ. मेरो मनको इच्छा चाहिँ हुन्छ किन मन चाहिँ फेरि एक्जिस्ट छ, किनभने चेतनाको बाफ हो मन. सूक्ष्म चेतना, चेतना मन. सो मन चाहिँ हुन्छ नै हुन्छ, तर इच्छा पनि हुन्छ नै हुन्छ. तर इच्छा चाहिँ चेतनाको हुँदैन, सूक्ष्म चेतनाको हुँदैन, मनसँग आउने कुरा. त्यसले त मनको इच्छा, मेरो मनको इच्छा भन्नु चाहिँ मिल्छ फेरि. बुझ्न गाह्रो भयो होला है, तर हजुरले भोलि पनि म सकेसम्म जुम्मा म एक्सप्लेन गर्छु. जुम्मा भोलि हाम्रो फेरि छ नि है 6:30 बजेदेखि. हजुरलाई कसैलाई थाहा छैन भने जुमको आइडी हो 2345672 2002 लास्ट 2345672002 यो आइडी. पासवर्ड चाहिँ 123451 2345 यति पासवर्ड. सो जुम्मा सहभागी होसियो भने म एक्सप्लेन गर्ने प्रयास गर्छु है. तर अझ अहिले सो मेरो त इच्छा हुँदैन कहीँ कतै हुँदैछ मनको पो. मनको इच्छा चाहिँ हुन्छ तर मेरो इच्छा हुँदैन, म सूक्ष्म चेतनासँग इच्छा हुँदैन. नेसेसिटीको जो छ त फिल चाहिँ हुन्छ. फिल र डिजायर इज क्वाइट डिफरेन्ट. सो सूक्ष्म त्यो चेतनाको हुँ म त हेर मन बाहिर चेतनाको, मन चाहिँ
बाहिरको चेतनाको अघि हामीले भन्यो सूक्ष्म चेतना त हुन्छ पराई पराई सांसारिकबाट पर सूक्ष्म चेतना सांसारिक कुराहरू हरेक विचारबाट पर यसो त लोभ स्वार्थ आदि कुराको मन नै हो स्रोत हो हेर मन हो स्रोत चाहिँ फेरि लोभ इच्छाको चाहिँ है सो लोभ इच्छा मेरो हुँदैन मेरो लोभ मेरो इच्छा भन्ने हुँदैन है सो म हो नि आफै त सूक्ष्म चेतना ए बुझिस्यो ओके यजभाषा है आठौँ नम्बरमा हो आफूले आफूलाई नचिन्दामा हेर अन्धकारै सब छ चेतना घटित दुःखलाई थाहा नपाई जनसङ्ख्या बढ्दो यहाँ छ शक्ति र अन्धविश्वासमा लिप्त भई जनसङ्ख्या बढ्दो यहाँ छ मान्छौ भगवान सरह आमा बाबा जसले जीवन दिन्छ जन्मिँदै तर संसारमा लौ हेर दुःखको सागर खुल्छ भाषा यो पनि टपे थोरै मात्रमा भन्छु हाम्रो समय पनि कम भइसकेको छ आफूले आफूलाई नचिन्दामा हेर अन्धकारै सब छ अन्धकारै सब छ चेतना घटित दुःखलाई थाहा नपाई जनसङ्ख्या बढ्दै हाल्छ अझ यो संसारको दुःख संसारमा जुन संसारको भार चाहिँ जे छ नि हामीले मान्छेको ड्युटी तिनवटा भन्यो है प्राणीहरूको प्राणीहरू किनभने निर्बल छन् निर्बल निसहाय छन् सबैभन्दा सायद उहाँलाई चाहिन्छ नि है है किनभने जसलाई सबैभन्दा निसहाय छ उहाँलाई सहायता चाहिन्छ चाहिन्छ सबैभन्दा चाहिन्छ चाहिन्छ उहाँलाई सो मान्छेमा हामी सबैभन्दा बालकलाई निसहाय सम्झिन्छौँ त्यसले गर्दा सहायता गर्छ कोही एडल्ट मान्छेलाई अरू मान्छेलाई ट्रिट गरेर बालकलाई ट्रिट गर्यो भने डिफ्रेन्ट देखिन्छ बालकलाई नराम्रो ट्रिट गर्यो भने त्यो धेरै ठुलो क्राइम हो किनभने बालक निसाय छ नि त केही गर्न सक्दैन नि बालकलाई बालकले त्यही गर्दा बालकलाई सबैलाई मनपर्ने बालक सबैलाई मनपर्ने कारण पनि हो अनि बालकप्रति आँखा जाने होइन बिचरा बालक भन्छ नि है आहा कसैको बालक कसको बच्चा हो यो हुँदैन बच्चा भन्ने सबलाई माया लाग्छ किनभने निर्भर छ निसाय छ बच्चा तर बच्चाभन्दा पनि प्राणीहरू चाहिँ निर्बल छन् ज्यादा किनभने बच्चाको त आमा छ बाबा छ कानुन छ बच्चाको समाज छ आफन्त छ तर पशु पक्षी प्राणी पोष आफन्तहरू छन् तर आफन्तहरूले के गर्न सक्छ बिचरा मारिदिन्छौँ हामी अरूलाई रुवाएर आफन्तहरूलाई रुवाएर सबैभन्दा निसाय त प्राणीहरू छन् त्यसो र सबैभन्दा निसायहरूलाई सबैभन्दा ज्यादा सेवा चाहिन्छ त्यसले गर्दा सबैभन्दा ज्यादा सेवा चाहिँ प्राणीहरूलाई चाहिन्छ त्यसो भएको कारणले गर्दा सबैभन्दा ज्यादा ठुलो ड्युटी र पहिलो ड्युटी चाहिँ प्राणीहरूलाई हुन्छ मान्छेहरूको होइन या सो प्राणीहरूप्रति हाम्रो सबैभन्दा पहिलो ड्युटी हुन्छ सेवाको अनि त्यसपछि मान्छेहरूप्रति दुःखी गरिब सारा मान्छे त्यसपछि तेस्रो ड्युटी हो संसारलाई बचाउनु संसारलाई रक्षा गर्नु यो अहिले संसारको जुन दुःख बढिरहेको छ के कारणले गर्दा सबैभन्दा ज्यादा जनसङ्ख्याले गर्दा जनसङ्ख्या अब त अहिले त 12-13 वर्षमा 1 बिलियन मान्छे बढ्छ पहिला त 400 वर्ष 500 वर्ष लाग्थ्यो 1 बिलियन पुग्नु त्योभन्दा ज्यादा लाग्थ्यो हेर्नुहोस् अहिले त त्यति धेरै जनसङ्ख्या बढेको छ अनि जनसङ्ख्या जब आफूले आफू म को हुँ भनेर चिनेपछि यो जनसङ्ख्या पनि घट्छ भनेको इन्डाइरेक्टली कसरी म चेतना सूक्ष्म चेतना म फर्केर जाने हो यो संसारबाट लिएर के पनि जाने छुइनँ संसार प्रायः छोराछोरी किन जन्माउँछ होइन मान्छेले एउटा त सहायता गर्छ कि भन्ने हिसाबले पनि हो राइट त्यहाँ डिजायर छ भन्छु नि म यहाँ त्यसले गर्दा प्योर लभ र अनकन्डिसनल लभ आमा बाबाको चाहिँ आमा बाबाको छोराछोरीप्रतिको लभ अनकन्डिसनल लभ चाहिँ भनिन्छ तर प्योर लभ भनिँदैन किनभने आमा बाबाले किन बच्चा जन्माउँछ त किनभने केही न केही इच्छाले जन्माउँछ नि पछि गएर छोराछोरीले पाल्छ हेर्छ भनेर त जन्माउँछ प्रायः त्यतिकै त म माया गर्छु त्यसले गर्दा जन्माउँछु भनेर त जन्माउँदैन प्रायः यसरी जन्माउनुको इच्छाकै कुरा गर्दा त कहीँ न कहीँ स्वार्थ लुकेकै हुन्छ आमा बाबाले छोराछोरीलाई जन्माउनु पनि त्यसले गर्दा छोराछोरीलाई माया गर्नु पनि प्रेम गर्नु पनि कहीँ न कहीँ लुकेकै छ स्वार्थ किनभने पछि गएर ठुलो भएपछि मलाई पाल्नेछ छोराछोरीले वृद्ध भएपछि हेर्नेछ कहीँ न कहीँ एक्सपेक्टेसन छ त्यहाँ छैन र एक्सपेक्टेसन छ तर पशु पक्षी प्राणीलाई प्रेम गर्दा एक्सपेक्टेसन हुँदैन यो कुखुराहरू पछि बढेर माया गरेको छ उहाँहरूले मलाई पाल्छ भनेर भनिँदैन होइन पप्पीहरूलाई पछि गएर मलाई हुर्काउनेछ बढाउनेछ आइमिन हुर्के बढेपछि मलाई पाल्नेछ यस्तो हुँदैन नि प्राणीहरूलाई जसलाई माया हुन्छ खरायोलाई कसैले पाल्छ यो खरायो पछि बढेपछि त यो खरायोले मलाई बोकेर लानेछ बिरामी हुँदा अनि यो खरायोले मलाई उपचार गर्नेछ डक्टर बनेर यो खरायो इन्जिनियर बन्नेछ अनि पैसा कमाएर दिनेछ यसरी प्रकारले खरायो पालिँदैन नि कतिले खरायो पाल्छ तर प्योर लभ चाहिँ त्यहाँ छ कुनै पनि एक्सपेक्टेसन छैन त्यहाँ तर प्योर लभ आमा बाबाको पनि प्योर लभ हुँदैन छोराछोरी तर प्योर लभ चाहिँ एनिमल्सप्रति मात्रै हुन्छ यसै त प्योर लभको अझ व्याख्या पछि गरौँला तर अहिलेलाई यति नै सम्झिन आवाज सो यो खालको बिस्तारै पपुलेसन यति धेरै बढेकै कारणले गर्दा संसार ध्वंस भइरहेको छ है त्यस्तो हुँदैन आफूले आफूलाई चिनेपछि अहिले त छोरा जन्मेन भने छोरी जन्मेको छ जन्माउँदै गयो छोरा जन्मेन यो सबै पपुलेसन बढेर संसार ध्वस्त भइरहेको छ यो थाहा हुन्छ नि त पछि बिस्तारै है आफूले आफूलाई चिन्यो भने
मान्छु भगवान सरह आमा बाबा जसले जीवन दिन्छ आमा बाबालाई भगवान मान्नु भगवान ठान्नु भनेर गुरुहरुले भन्छ नि सबैले भन्छ हो किनभने आमा बाबाले माया प्रेम गरेको छ राम्रो हो आमा बाबालाई भगवान सरह ठान्नु पर्छ तर जन्मिदै तर संसारमा लगेर दुःखको सागर खोज्छ कहिलेकाहीँ त लाग्छ नि आफू म नजन्मेको भए हुन्थ्यो जस्तो लाग्छ है म नजन्मेको भए हुन्थ्यो भनेर लाग्नु नै आमा बाबाले मलाई किन जन्माउनु भयो आमा बाबाको गल्ती त्यहाँ छ तर एक हिसाबमा आमा बाबाप्रति दोष लाउनु भनेको होइन है तर बच्चा जन्माउनु यति धेरै जन्माउनु जन्माएर गइसकेपछि संसारको ध्वंसको कारणले पपुलेसन बढेको छ एकजना आमा बाबाले दुईजना आमा बाबाले 17 बच्चा जन्माएको छ भने 17 कारणले गर्दा कति चाहिँ भयो पपुलेसन वृद्धि भयो नि राइट तर आमा बाबा भगवान् त हो तर आमा बाबाले कतै यो संसारको विध्वंसको कारण त बनिरहेका छैन नि यति धेरै पपुलेसन बढाउने कारण त आमा बाबा नै त भएन तर संसारको विध्वंसको कारण त यदा कदा घुमी फिरी आमा बाबा पनि लाग्छ ज्यादा बच्चा जन्मायो भने हेर्नुहोस् है आम सो सरी मलाई हजुरले माफ गर्नुहोस् आमा बाबा त भगवान्को ठान्नुपर्छ त भनेर हामी सबले थाहा छ सबले भन्छ तर यहाँ साँचो सत्य रूपमा हेर्दा आमा बाबाको दोष पनि छ किनभने जति ज्यादा पपुलेसन बढ्यो पपुलेसन बढाउने त फेरि आमा बाबा नै त हो नि बच्चा ज्यादा चाहिन्छ मलाई बच्चा चाहिन्छ कोही अब बच्चा जन्मेको छैन भने पनि मलाई बच्चा चाहियो है सन्तनेश्वर भगवान् होइसिन्छ नि देवता सन्तनेश्वर कहाँ ल यहाँ भाकल गऱ्यो भने बच्चा जन्मिन्छ अरे त्यहाँ गयो भने बच्चा जन्माउँदै नजन्माउने भन्ने कुरा होइन तर ज्यादा बच्चाहरू ज्यादा भइसकेपछि त यो संसार विध्वंस हुँदैछ नि राइट पपुलेसन बढिरहेको छ नि जो हामी जन्म्यौँ जन्मिसक्यौँ तर अब उपरान्त यसरी नै यो रेटमा जन्म्यौँ भने दिनमा 385,000 मान्छे जन्मिन्छ तथ्याङ युएनको तथ्याङ अनुसार तर संसारमा बिदा हुँदा 1,50,000 मात्रै हो तर कता डबल भन्दा ज्यादा ट्रिबल ज्यादा जन्मिराखेको छ यो संसारबाट जानुभन्दा ज्यादा यति धेरै पपुलेसन वृद्धि हुनु नै यो संसारको विध्वंस हो नि किनभने जति ज्यादा मान्छे भयो त्यति ज्यादा ल्यान्ड चाहियो त्यति ज्यादा वन फडानी गर्नु पर्यो जति वन फडानी भयो त्यति प्रदूषणहरू भयो त्यति फोसिल फ्युलहरू युज भयो फोसिल फ्युल युज हुने बित्तिकै धुवाँहरू गयो त्यो धुवाँ कार्बन डाइअक्साइडमा नाइट्रो अक्साइडमा परिणत भयो मिथेन ग्यासमा परिणत भयो त्यो चाहिँ बादलमा थिक बादल भयो त्यसपछि सूर्यको किरणलाई ट्र्याप बनायो ग्रिन हाउस ग्यासेस इफेक्ट त्यो त्यसपछि ग्लोबल वार्मिङ र फेरि पनि भन्छ कि आमा बाबाले थोरै बच्चाहरू जन्माउनु दास भयो तर धेरै बच्चा जन्माउनु आमा बाबाको पनि दोष छ संसारको विध्वंस त आमा बाबालाई चाहिँ भगवान् ठान्नु राम्रो मान्नुपर्छ आमा बाबाले हुर्कायो बढाए राइट सो यहाँनिर अलिकति प्रोस्पेक्टिभ छ फेरि तेस्रोचोटिमा भन्दैछु आमा बाबाको दोष छ आमा बाबा ब्लेम गर्दैछ नजानुहोस् है आमा बाबालाई एकदमै मान्नुपर्छ म सबै मेरा प्रिय आमा बाबालाई धेरै म मान्छु माया गर्छु राइट तर हामीले संसारमा चाहिँ अब आमा बाबा त जन्माइसक्नु उहाँ त इनोसन हुनुहुन्थ्यो नि त यो कुरामा तर हामीले अब सुन्यौँ नि त संसारमा धेरै पपुलेसनले गर्दा दुःख हुँदैछ र हामीले चाहिँ बच्चा धेरै जन्मायौँ भने हामी चाहिँ पक्का दोषी हुन्छौँ राइट तर अहिलेसम्म जो आमा बाबाहरू उहाँहरू छ त्यो ज्ञान थिएन यो दर्शन सायद थिएन तर त चढाए इनोसन होइसिन्थ्यो तर त आमा बाबाको कुनै दोष छैन तर अब हामीले थाहा पाइसकेपछि अब हाम्रो दोष हुन्छ है दास त थियो भर्स 9 दुःख यो प्राणीको मानवको संसारको आफू चिनै नि रहन्छ दुःख प्राणीको मानवको संसारको आफूले आफूलाई चिने पनि रहन्छ तर त्यो दुःखहरू संसारको दुःख प्राणीले प्राणीलाई होइन प्राणीलाई अब प्राणीको पनि दुःख छ है बिचरा हामी पपीहरूलाई रेस्क्यु गरेर ल्यायौँ कति स्ट्रेटमा अहिले म यहाँ छु प्रिया मम्मी नानीहरू स्ट्रेटमा हाम्रो बाबा मम्मीहरू नानीहरू खटिरहनु भएको छ स्पेसली म यहाँ नाम लिन चाहन्छु हाम्रो बाबा छैन यति हिरो बाबा छ चन्द्र बाबा उहाँको नै हरेक है उहाँ यति साह्रो खटिसिनुहुन्छ अनि बाबालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिले पनि सेवामा उसिन्छ भर्खरै अगाडि मात्रै मैले सेवा कहाँ कहाँ हुँदैछ भनेर इन्क्वायरी गरेँ र केही छ नाम्रा यात्रीहरू
जो बिचारा त्यही प्रेमले भरिएका यात्रीहरू उपत्यकामा सेवामा हुनुहुन्छ अहिले सानो मान्छेलाई खुवाउँदै हिँडिरहनु भएको छ अहिले उहाँलाई रात धेरै लामो समयसम्म सेवा गर्दै हिँडिसिनुहुन्छ म बाबालाई धेरै थ्याङ्क्स दिन्छु र बाबाको टिम सबैलाई हजुर जो जो होइन्छ उपत्यकामा अहिले सेवा गरिरहनु भएको छ म पनि आउँछु सेवा गर्न म भोलि आइपुग्छु त मैले भन्न खोजेको कुरा हेर दुःख यो प्राणीको मानवको संसारको प्राणीको दुःख छ अहिले सेवा किन भइरहेछ उहाँहरू भोक भोकै छन् बिचरा लकडाउन खुलेको छ र पनि भोक भोकै छन् अब स्थायी समाधान कसरी हुनसक्छ हाम्रो वन्स आश्रमहरू निर्माण भइसकेपछि स्थायी समाधानतिर जाने विचार छ लभिङ होमको हाम्रो कृषिहरूलाई बच्चाहरू है भेटनोरियनमा चाहिँ एनिमल्सको लागि डक्टर बन्नुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु केहीजना हाम्रो बच्चाहरू अर्थात् अरू कोहीजना बन्नु भने एनिमल्सहरूको सेवामा कसरी हुन्छ त्यो पछिको प्लान किनभने हामीले यो खानाहरू मात्र दिइरहेर समाधान हुँदैन खाना चाहिँ दिनै पर्छ तर समाधानको बाटो के छ सानो मान्छेहरूको लागि अनि त्यहाँदेखि अरू बाख्राहरू पाठाहरू हुन्छ नि कुखुराहरू यो सबै मारेर खान्छौँ नि हामी गाई बाख्राहरू भैँसीहरू उहाँहरूको लागि एकदमै हामी सबै लागि पर्नुपर्छ है योभन्दा अगाडिको एपिसोडमा भनेको छु हिजोको दुखरण पूजामा पनि भनेको छु है यो रिक्वेस्ट गरेको छु मैले भनेको छु भन्ने शब्द भनेको छु भन्दा निर्देशन गरेको जस्तो हुन्छ म कहिले निर्देशन गर्दिनँ यस्तो गर्नुहोस् है म कहिले भन्दिनँ मेरो चाहिँ आग्रह हो रिक्वेस्ट हो म कसैलाई जस्तै मिट खानु राम्रो होइन यो कारणले करुणा भावको कारणले गर्दा स्वास्थ्यको कारणले गर्दा मिट नखाऊ कति प्राणीको ज्यान जान्छ मिट खाँदा प्लिज नखाऊ भनेर मैले दस अम्ला जोडेर आग्रह गरेको छु राइट आग्रह गरेको छु सारा शिर पाउहरू झुकाएर खुट्टामै निहुरेर म आग्रह गरेको छु है तर मैले आदेश अब भन्ने मसँग हुँदैन म को हजुरलाई आदेश दिने म को निर्देशन गर्ने म को यस्तो भन्ने यस्तो भन्ने म केही पनि भन्न हजुरलाई सक्दिनँ मेरा प्रिय आमाबाबा नानीहरू हजुरलाई म रिक्वेस्ट गर्ने हो आग्रह गर्ने हो दिस इज राइट दिस इज रङ जो मैले तपस्याबाट बच्चाकार गरेँ जो ज्ञान मैले पाएँ भगवान्को कृपाले जो मैले ज्ञान पाएँ त्यो हजुरलाई सार्ने सो म आग्रह चाहिँ यो गर्छु कि हामी सारा प्राणीलाई माया गर्नुपर्छ प्रेम गर्नुपर्छ र यो तर आफूलाई आफूले चिने पनि यो प्रब्लमहरू चाहिँ घट्दैन प्रब्लमहरू चाहिँ हुन्छ नै है यो भनेको छ यो लाइन मानव तर जाग्दै दुःख जो छ बिस्तारै घट्दै जान्छ तर मान्छे जब जाग्छ नि म आफूको थाहा पाउँछ त बिस्तारै दुःख घट्दै जान्छ किनभने म चेतन म सूक्ष्म चेतन र मेरो ड्युटी सेवा सेवा भन्छु अटोमेटिकली प्राणीहरूलाई सेवा गर्न थाल्यो अटोमेटिकली दुःखी गयो गरेको सेवामा गयो देखावतीको लागि अहिलेको प्राय सेवाहरू अक्सर देखावतीको लागि छ र अन्यथा नहोस् पक्का सेवाकै लागि सेवा गरेको पनि कोही त होइसिन्छ उहाँहरूप्रति म एकदमै कृतज्ञ हुन्छु तर प्राय सेवा पनि देखावती फेसबुकमा आयो कि आएन न्युजमा आयो कि आएन देखाएर गर्नु भन्ने एक किलो चामल दिएको छ देखाउनु भन्ने फर एक्जाम्पल अफकोर्स हामीले पनि सेवा गर्दा देखाएको छौँ तर फरक यो हो हामीले एक खालको मोटिभेसनको लागि मात्र समय छ जस्तै अहिले पनि सेवामा हुनुहुन्छ नि हाम्रो है बाबाहरू टिमहरू खै त अहिले आइरहेको छैन है किनभने देखाइरहनु म गर्दैछु है म यहाँ छु नट लाइक द्याट सेवा साँचो सेवा हुनसक्छ भित्र हामीले जुन देखाउँछौँ कहिले कहिले लाइभ हुन्छ भूकम्पको टाइममा यो सेवा त्यो चाहिँ एउटा मोटिभेसन हामीले गर्छौँ सबैले गरौँ न मिलेर हामीले गर्न सक्ने रहेछ भनेर र वेजमा त तर कहिले पनि देखावती सेवा हुन सक्दैन देखावती सेवा भनेको त्यो चाहिँ सेवै होइन त्यो धर्मै होइन राइट श्री कृष्णजीले पनि भन्नुभएको छ नि फलको आशा गरेर कहिले पनि कुनै पनि काम गर्नु हुँदैन फलको आशा गर्नु हुँदैन है भगवद् गीता छ मानव तर जाग्दै दुःख जो छ बिस्तारै घट्दै जान्छ धरतीको भार कम हुँदै जानेछ समग्र दुःख घट्छ आफ्नो सारा प्राणी संसारकै सबै कल्याणको मार्ग खोल्छ सो अब अन्तिम वर्षमा आइपुगेको छु दसौँ वर्ष जम्मा एघारौँ वर्ष सो दसौँ वर्ष आफूलाई चिने मानव कर्तव्य लौ तब अनि जाग्नेछ मानव कर्तव्य चाहिँ तब जाग्नेछ आफूलाई चिने चेतनालाई संसारमा एकै नै जिउँदा धेरैको मङ्गल हुन्छ एकजना मात्रै सूक्ष्म चेतना हुँ भनेर जाग्यो भने चाहिँ धेरैको कल्याण हुन्छ भनेको आफूलाई यसर्थ जाग्नु छ झट्टै मानव लौ आफैले आफै चिन्न आफ्नो दुःख निर्मूल गर्दै जाँदा सबैको हितै गर्न आफ्नो दुःख निर्मूल हुँदै सबको हित हुन्छ एघारौँ नम्बर दुःखको कारण इच्छा वा अज्ञानता हो भन्नु सही हुँदैन
अज्ञानता के को अज्ञानता इच्छा मन को यो कुरा भन्नु हुन्न यो कुरा भन्नु हुन्न आफूले आफैलाई नचिन्नु दुःख कारण भन्दा है अर्थ मिल्छ सूक्ष्म चेतनामा जागिएपछि एक दिन दुःखको रहस्य खुल्छ सो यो एकदम इम्पोर्टेन्ट भाषा हो है तर थोरै मात्र एक्सप्लेन गर्छु म दुःखको कारण इच्छा वा अज्ञानता हो भन्नु सही हुँदैन कसै कसैले हामी भन्छौँ दुःखको कारण चाहिँ इच्छा डिजायर यो सही होइन सही होइन दुःखको कारण चाहिँ आफूले आफूलाई नचिन्नु र अज्ञानता पनि हो दुःखको कारण भन्छौ नि त्यो अज्ञानता पनि होइन किन अज्ञानता कसको अज्ञान के खालको अज्ञानता यो त जनरल वर्ड हो अज्ञानता के को अज्ञानता सबैभन्दा दुःखको मूल स्रोत त स्वार्थ हो नि मन हो नि र मूल स्रोत स्वार्थ अर्थात् मन हो भने त्यो स्वार्थ ड्रप हुने सबैभन्दा ठुलो चाहिँ दुःखको कारण हुन्छ र त्यो मूल स्रोत चाहिँ आफूलाई आफूलाई नचिन्नु आफूलाई चिनेपछि त ड्रप हुन्छ नि राइट जस्तै अब अज्ञानता भनेको यो माइक यसो गर्दा हेलो हेलो यसो गर्दा मर्यो माइक यसो गर्दा खुल्यो यसो गर्दा अब यो माइक छैन माइक छैन है आवाज सुन्नुहुँदै छैन त्यसरी गर्न मैले नजान्नु दुःख हो त हो अफकोर्स दुःख हो अज्ञानता त दुःख भयो नि तर त्यो मेन दुःख होइन नि त दुःखको सबै दुःखको स्रोत होइन नि त त्यो सबै दुःखको कारण होइन नि यो माइक चलाउन नजान्नु एउटा दुःख त हो त्यो हो माइक चलाउन नजानेपछि दुःख भयो मलाई त्यो हो तर माइक चलाउन नजान्नु सबै दुःखको मेन स्रोत त होइन नि त सबै दुःखको मेन कारण त होइन नि त तर त अज्ञानता चाहिँ दुःख हो है अज्ञानता चाहिँ दुःख हो भन्छ मान्छेले हामीले भन्छौँ त्यो सही होइन अज्ञानता चाहिँ जेनरल वर्ड हो त्यही कारण अज्ञानता अनि सबै कुराको अज्ञानता हुन्छ तर मेन सबै दुःखको मेन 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 रिजन प्राइम रिजन दुःखको मुटु कारण चाहिँ आफूले आफूलाई नचिन्छ त्यता सो अज्ञानता दुःखको कारण हुन्छ तर दुःखको मेन कारण स्रोत हुँदैन सो इच्छा पनि दुःखको कारण हो अफकोर्स सबै दुःखहरूलाई इच्छाबाटै आउँछ त्यो तर दुःखको कारण इच्छा त हो तर इच्छा चाहिँ एउटा मेन स्रोत हो दुःखको कारण भनेर भन्दाखेरि त्यो विषयमा त्यसो भए इच्छालाई हटाउनु हटाउनु भनेर जति नै पढाउनुहोस् न त्यो ड्रपै हुँदैन किनभने इच्छा त मनसँग कनेक्टेड हुन्छ मन चाहिँ चेतनासँग कनेक्टेड हुन्छ जबसम्म चेतनामा जागिँदैन तबसम्म मन ड्रप हुँदैन राइट जबसम्म चेतनामा जागिँदैन तबसम्म मन ड्रप हुँदैन साइन्टिफ त माइन्डमा र अवेरनेस अफ द कन्सियसनेस स्पेसली यो हामीले यो ध्यानमा यो तपस्यामा हामी गरेका छौँ सो अवेरनेस अफ द कन्सियसनेस सो मन को मेन दुःखको मेन स्रोत चाहिँ आफूलाई पनि नचिन्छ सो इच्छा भन्ने कुरा चाहिँ दुःख चाहिँ हो इच्छा धेरै खालको दुःखहरू इच्छा धेरै यो इच्छा यो इच्छा फेरि कस्तो खालको इच्छा राइट यो इच्छा आहा मलाई चाहिँ कार चाहियो त्यो एउटा इच्छा दुःखको कारण हो त त्यो त एउटा दुःखको कारण हो राइट अनि मलाई घर चाहियो अर्को इच्छा भयो मलाई पैसा चाहियो अर्को इच्छा भयो मलाई उहाँ नै चाहियो अर्को इच्छा भयो है मलाई उहाँ नै पार्टनर चाहियो अर्को इच्छा भयो मलाई यो यसरी गर्नु पऱ्यो यो इच्छा धेरै खालको भेराइटी छ तर त त्यो मेन कारण होइन दुःखको कारण मेन दुःखको कारण होइन राइट यो अब यसरी बुझिसक्यो है बुझ्नु भयो सो अज्ञानता र इच्छा मेन कारण हुन सक्दैन दुःखको अज्ञानता के को अज्ञानता के को अज्ञानता धेरै खालको अज्ञानता छ इच्छा मनको मन इच्छा त मनभित्र छ त्यसले गर्दा यो कुरा बुझ्नुहुन्न आफूले आफूलाई नचिन्नु दुःखको कारण भन्दा है अर्थ मिल्छ भन्दा अर्थ मिल्छ सूक्ष्म चेतनामा जागिएपछि एक दिन दुःखको रहस्य खोज्छ र सूक्ष्म चेतनामा जागेपछि मात्रै वास्तवमा दुःख के रहेछ छलङ्ग हुन्छ र दुःख मेटिन थाल्छ जबसम्म सूक्ष्म चेतना जागिँदैन तबसम्म दुःख मेटिन भगवान् बुद्ध जो हाम्रो शिर झुकाएर भगवान्लाई म सम्झिन्छु 2500 वर्ष अगाडिदेखि सो तर पनि हाम्रो दुःखहरू अझ छन् तर मेन रिजन चाहिँ आफूलाई चिन्नेतिर हामी अगाडि बढ्नु पर्छ है सो आफूलाई चिन्ने एउटा माध्यम चाहिँ एनिमल्सलाई माया गर्नु पनि हो प्रेम गर्नु पनि हो अघि मैले सानो सानो पपीहरूलाई 25 वटा 25 वटा आज जानुभयो राम्रो राम्रो 7 वटा कन्डिसन छ उहाँलाई दिएको एउटा चाहिँ आफ्नो बेगमा राख्नुपर्ने किन सानो पपीहरू छ नि प्रायः पपीलाई पारा परेर राख्छ नि नहुनु आफैसँग सुताउनुपर्छ उहाँहरूले
मैला गरे भने ठीक छ नि सफा गर्ने हो के छ र है तर माया गर्ने प्रेम गर्ने वाला अर्थात कार्टुनमा राख्ने राम्रोसँगले कपडा ओढाइदियो भने बेडमै जाब बाथरूमहरू गर्नु हुन्न नि त त्यसरी गरेर राख एउटा कन्डिसन थियो सातवटा कन्डिसन छ भेराइटिजको खानाहरू दिने अनि हामी आफैले खानुभन्दा अगाडि उहाँहरूलाई दिने पछि सँगसँगै खाने तर आफू खाएर मात्र उहाँहरूलाई दिने यो नगर्ने दोस्रो थियो तेस्रोमा कोही बिरामीहरू छ भने मलाई कन्ट्याक्ट गर्ने सो किनभने म हेर्छु म बुझ्छु के कस्तो छ यसरी कन्डिसन सेभेन वर्क कन्डिसन पशु पनि प्राणीलाई प्रेम गर्नु जति हामी प्रेममा लिप्त हुन्छौँ स्पेसली प्राणीहरूमा किनभने प्योर लभ छ त्यहाँ मात्र हुन्छ मान्छेलाई प्रेम गर्यो भने कहीँ न कहीँ कसै कुनै कुनै प्रेम त्यो प्योर नै हुनसक्छ राइट तर कहीँ कहीँ चाहिँ स्वार्थै हुन्छ जस्तै आफ्नो आफ्नो गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई प्रेम गर्छु म हजुर बिना बाँच्नै सक्छु यति धेरै प्रेम गर्छु संसारमा सबैभन्दा ज्यादा प्रेम हजुरलाई गर्छु भन्नुहुन्छ तर प्रेम किन किन भन्नाले उहाँ मेरो साथमा भयो भने मलाई खुसी लाग्छ नि त त्यो स्वार्थ भयो उहाँ मेरो साथमा भयो भने खुसी लाग्छ नि त स्वार्थको प्रेम भयो तर त्यो साँचो प्रेम होइन त्यो मैले हिजो तुकारण पूजामा रुँदा पनि दुई खालको धेरै खालको रुवाएछ त्यसमा दुई खालको एउटा चाहिँ धोका पाएर रुन्छ मान्छे कोही गर्लफ्रेन्डले धोका दिन्छ बोयफ्रेन्डले धोका दिन्छ त्यो रुँदाखेरि एउटा रुवाएछ अर्को चाहिँ कम्पासनले रुवाएछ पीडा भएर प्राणीहरूको दुःखलाई बुझेर रुनु नरुनु कहिल्यै म मान्दिनँ रुनु राम्रो पनि हो स्वास्थ्यको लागि र करुणा भावसँग उत्प्रेरित भएको रुवाई छ भने त्यो रुवाई हाई क्याटेगोरीको रुवाई हो तर धोका पाएर कसैले रुयो भने म गर्लफ्रेन्डले धोका दियो बोयफ्रेन्डले धोका दियो भने रुयो भने त्यो चाहिँ हाई क्याटेगोरीको रुवाई होइन त अलिअलि स्वार्थसँग मुछिएको रुवाई हो र दाजुलाई फन्नी लाग्छ होला कसैको चाहिँ हाई क्याटेगोरी रुवाई पनि रुवाईको पनि क्याटेगोरी हुन्छ भन्दाखेरि मलाई फन्नी लाग्छ हजुरलाई कहीँ म जोक्स गरिराखेको छु अथवा जोकर जस्तो लाग्छ रियालिटी दिस इज द रियालिटी इज कम्पासन एनिमल्सहरूप्रति कसैप्रति दुःख देखेर रुनु रोदन आउनु है र अर्को चाहिँ धोका पाएर प्रेममा धोका पाएर एकछिनलाई सोध्नु त्यो अन्तर छ रुवाई त्यो आँसुको पनि अर्थ अर्को अर्को छ है अहिलेलाई यति नै छ दुई खालको रुवाई छ एउटा कम्पासन र अर्को स्वार्थसँग सम्बन्धित रुवाई सुप्रिय आमा नानीहरू पशुपछि प्राणीहरूलाई प्रेम गर्दै जानु र मान्छेहरूलाई पनि साँचो रूपमा प्रेम गर्यो भने त्यो चाहिँ हामी बिस्तारै जान थाल्छ हाम्रो झस्किन थाल्छ हामी चेतनाको गहिराईतिर पुग्न थाल्छ किनभने हाम्रो सूक्ष्म चेतना एक खालको प्रेमको ढिक्का हो प्रेम एउटा गुण नै हो सत्य आनन्द प्रेम यो आफै झकझकिन थाल्छ त्यही कारण प्राणीहरूलाई प्रेम गर्नु एक खालको होल हार्टेडली प्रेम गर्नु त्यो अर्को अर्को झस्किनु पनि हो अर्को वेतिर जानु जति हामी लभ गर्छौँ प्राणीहरूलाई है अब दुःखी पीडित मान्छेहरूलाई है जति गर्न थाल्छौँ त्यति हामीमा निस्वार्थ जाग्न थाल्छ किनभने हामीलाई थाहा हुन्छ नि दुःख यस्तो छ प्राणीहरूको मान्छेहरूको पछि यस्तो दुःख छ मेरो त स्थिति ठिक छ नि बरु है मेरो बरु अवस्था ठिक छ उहाँहरूको अवस्था ठिक छैन यसरी भाव जाग्न थाल्छ नि त तब स्वार्थ हुँदैन म कमाउँला खाउँला पिउँला मै नाचौँला गाउँला भावहरू हट्न थाल्छ तर प्रेम जाग्नु नै चेतना सूक्ष्म चेतनालाई धक्का दिनु हो सूक्ष्म चेतनालाई टच गर्नु हो र सूक्ष्म चेतना त्यसरी टच हुँदै जानु यो स्वार्थ सबै टच हुँदै जानु आजलाई है अन्तमा मैले प्रिय आमा नानीहरू कविता सुनाएर जान्छ है हिजो मैले दुखरण पूजामा सुनाएको थिएँ अर्को एपिसोडमा पनि हामी यस यो पोइममा पोस्ट पनि गरिदिन्छ हजुरलाई प्राणीको विषयमा छ पिग सानो मान्छे हजुरले देख्नु भएको है सुन्नु भएको छ काखमा रोपेर मान्छेले मार्छन् सो एउटा पोइम छ सुनिसियो अहिले बिचरा सुँगुर रोदै सहेर खुट्टामा झुन्डायो पालेर आफै मानालाई लग्यो निर्दयी केसारो
Bicara uni cuci garza bhikmak sajana ko bhikas le dine kasle tyo herne asu he bagiko tyo bhik maile aafale deko ko esari bas ma khutta esari badera jundaeko thiyo taugo chai utanera esari cha khutta ma masino khutta bichara hamro mancheko khutta katro thulo thulo cha hai panji jam ke bhancha ni hami ta garchhau ni hamro khutta thulo cha ni sungurko bichara katro sano huncha Isto ma badera purei basma kuti noramro he ti ami ki banna ami manche kukraru ko kutar sari badera cycle ma motorcycle ma hernu bhako hola it's really bad gata saturday ko episode ma network ko disturb garne sunday bian 8 baje maile feri live garko chu tyo video chha le hernu bhane sabai tyaha video chha hernu sai tei mutu lai michera hernu hos खुट्टामा बाधी उतानो बनाई बासमा झुण्डायो दुईजना मान्छे छेउछाउमा बसी बासलाई उठायो चिच्याउँछ हेर त्यो अबोध प्राणी ज्यानको भिख माग्दै बोल्दै र हाँस्दै लग्यो नि झुण्डाई बजारमा मार्नलाई चुई चुई गर्छ कति रुन्छ तर मान्छे चाहिँ बोल्दै छ हाँस्दै छ बजारमा मार्न मसिनो पाउमा दामलो हे हाल्दा कति त्यो दुख्दछ दुखाइको पीडा नसकी सहन अति नै रुदछ कोही छैन तर सहारा दिने अब त्यो प्राणीलाई बालक झैं जीवन कमलो हेर के वास्ता मान्छेलाई हटिने निस्क्यो झुण्डाई बोक्दा बिर्सेर रातै छ बजारमा लगी खोल्दछ डोरी खुसी है हुँदछ हटिने निस्क्यो झुण्डाई बोक्दा बिर्सेर रातै छ हट्टी पुरै बिर्सेको छ रातै भएको छ बजारमा लागि खोल्दछ डोरी खुसी भई खुसी खुसी है हुँदछ मलाई अब खोल्यो मलाई स्वतन्त्र दिने कि भनेर सम्झेर बाँच्दै पो रहेछु भनेर उनी रुन है छोडदिन्छ लामो श्वास फेर्दै आँसुलाई थाम्दै थुचुक्क बस्दछ त्यति थाकिसकेको खुट्टामा भाग्नु पनि कसरी भागोस् थुचुक्क बस्दछ आशा लिएर केही छिनमै तर त्यो चुच्चे भाला केही छिनमै तर त्यो चुच्चे भाला मान्छेले उठाउँछ त्यो भाला हेर काखामा परि भेट्रक्कै हुँदछ काखामा परि सारा नै रुँदै त्याग्दछ प्राण काटिन थालिन्छ किलो र धारणी बनाई त्यो मासु पैसामा साटिन्छ मालिकको उनलाई विश्वास थियो प्रेम नै गर्नेछ खाना र दाना सदा नै सदा मालिकले दिनेछ मालिक मेरो सबभन्दा राम्रो सोच्दथे सायदै तर के था बिचारा उनलाई ज्यालिने नै मालिक नै अर्काको ज्यान बेचेर यहाँ अर्ज्याको पैसाले दुःखलाई तार्यो रमाइलो गर्यो आराम र ऐश्वर्यले प्राणीको आँसु आँसु नै होइन मान्छेले ठान्दछ उनको चित्कार चित्कारै होइन व्यवस्था गर्दछ प्राणीको जीवन किन है मार्नु जिब्रोको स्वादलाई सुन न सुन हृदयबाटै उनको चित्कारलाई प्राणीको आँसु आफै नझै ठानेर हेरौन उनलाई पनि आफैलाई झैँ माया नै गरौन नारायण प्रेम नै गरौन सानो हे बालक झुण्डाइ हेर के भन्थ्यो समाजले सानो बालक मान्छेको बालकलाई सानो हे बालक झुण्डाइ हेर के भन्थ्यो समाजले हजारौँ सायद उर्लेर आउँथ्यो भरि जोसले झुण्डाउने मान्छे जेलमा पर्छ कलङ्कै बन्दछ प्राणीको तर कोछ र यहाँ हृदय मर्दछ नारायण हृदय मर्दछ जानको भिक्षा पाउँदैन हेर छटपटी मर्दछ मान्छेलाई झुण्डाए सबै मान्छे आउँछ सहायता गर्न तर प्राणीलाई त्यसरी झुण्डाए पनि कोही सहायता गर्न जाँदैन मैले कति ठाउँमा डिफेन्ड लडेको छु मैले आफैले चोट पनि पाएको छु कति बुटहरू मैले मेरो शरीरमा बज्रेको छ एनिमललाई सेभ गर्न खोज्दा र कहीँ त्यस्तो गर्दै गर्दै पनि कति ठाउँमा त बचाएको छु मैले अनि मेरो यो शरीर अझ पनि कहिले काहीँ दुख्छ किनभने कहीँ त्यस्तै पीडाहरू छ इट्स वर्थ इट एउटा प्राणीको पनि जिन्दगी बाँच्यो त्यतिको ठुलो कुराहरू केही लाग्दैन सानो ए बालक झुण्डाए हेर के भन्थ्यो समाजले हजारौँ सायद उर्लेर आउँथ्यो भरि जोसले झुण्डाउने मान्छे जेलमा पर्छ कलङ्कै बन्दछ प्राणीको तर कोसर यहाँ हृदय मर्दछ
हजुरले देख्नु भएको छ रोडहरुमा सानो मान्छेलाई पपियालाई किल्चेर मारेको ड्राइभरहरुले त्यो पनि खेदी खेदी लखेटी एकटी गर्छ कति अब त लौन धेरै नै भयो अन्याय बढेको प्राणीको जीवन लिएर हेर मान्छे चाहिँ रमेको अब त सबले संकल्प गरौं प्राणीलाई बचाउन उनको आवाज बनेर आइदेऊ छिटो लौ गरौं न हरे छिटो लौ गरौं न हरे छिटो लौ आजलाई म यतिमा बिदा हुन्छु र फेरि पनि ह्याप्पी न्यू इयर 2021 को यो वर्ष सबैको राम्रो हुन सकोस् पेन्डामिकको कारणले गर्दा कतिपय कुराहरू हाम्रो धेरै डिप्रेसमा स्ट्रेसमा हामी गयौँ हिजो मैले एउटा दोकान पूजामा भन्दै थिएँ हाम्रो लागि पेन्डामिक भयो पेन्डामिकले हामीलाई झस्कायो यस्तो यस्तो पेन्डामिकभन्दा महा पेन्डामिक एनिमल्सलाई भइरहेको छ एभ्रिडे बिचराहरू हामीलाई जसरी पेन्डामिकले दुःख दियो नि त्योभन्दा ज्यादा उहाँलाई दुःख त एभ्रिडे दिइराखेका छौँ हामी पेन्डामिक होस् या नहोस् उहाँहरूलाई तर त एनिमल्सलाई चाहिँ प्रेम गर्नुपर्छ है दुःखहरण पूजाको थिममै त्यो थियो र है स प्रिय आम्बा बहिनीहरू हजुर फेरि सेफ रहनुहोस् यो पेन्डामिकलाई सामान्य ठान्नु हुँदैन यो साँच्चै नै ठुलै रोग हो लाखौँको ज्यान भएको छ म उहाँहरूको टिपारे सोचहरूको लागि निर्वाणको लागि प्रेयर गरेँ हिजो दुःखरण पूजामा सबै हाम्रो जो कोही पनि संसारमा बिदा भयो उहाँहरूको लागि र अब हामी रहेकाहरूको लागि प्रेयर गरेको छु भगवान्सँग बिन्ती चढाएको छु पूजा गरेको छु हामी सब मिलेर गयौँ सबै आमा बहिनीहरू जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सेफ रहनुहोस् र अर्को एपिसोडसम्मको लागि म बिदा हुन्छु र फेरि पनि वान्स अगेन हाम्रो कोटेसन यो सबैले याद गरौँ सबैले भनौँ एकबार धर्म भनेको बचाउनु हो मार्नु होइन भनिसियो धर्म भनेको बचाउनु हो मार्नु होइन धर्म भनेको हँसाउनु हो रुवाउनु होइन थ्याङ्क यू सो मच जय जय